भौगोलिक विकटताका कारण मनाङका भौगोलिक विकटताका कारण मनाङमा विकास निर्माणको काम प्रत्येक वर्ष प्रभावित हुने गरेको छ। स्थानीय विकास कार्यसूची अनुसार मुलुकभरिका जिल्लामा काम भए पनि मनाङमा भने काम गर्नका लागि अनुकूल मौसम नै कुर्नुपर्ने स्थानीय सरकारवाला बताउँछन्। भदौ असोजमा अलिअलि सामान्य काम हुन्छ, काम भनेको लगभग फागुन पछाडि मात्रै हुन्छ। अहिले पनि अब दुई तिनवटा योजनाहरू मात्रै त्यो फागुनभन्दा पहिला सम्पन्न भए, बाँकी सबै चाहिँ फागुन पछाडि नै सम्पन्न भएका छन्। असोज सुरु भएसँगै चिसो लाग्ने हुँदा विशेष गरी मनाङको माथिल्लो भेगमा पानी जम्न सुरु गर्दछ। चिसोका कारण अधिकांश स्थानीय जिल्ला छोड्ने गर्दछन्। त्यो सँगै कर्मचारीहरू पनि विभिन्न बहाना बनाएर जिल्ला छोड्ने गरेका छन्। दक्ष जनशक्तिको अभाव, भौगोलिक विकटता, हिउँदमा हिमपात, वर्षातमा बाढी पहिरोका कारण ढुवानीमा समस्या हुँदा काममा ढिलाइ हुने गरेको छ। समय समयमा फेरि यहाँ त पहिरोले बाटोहरू बन्द हुन्छ, सामान समयमा आइपुग्दैन, त्यस कारणले गर्दा चाहिँ अब काम, विकास निर्माणको कामहरू चाहिँ रोकिरहेको हुन्छ। प्लस फेरि यहाँ चाहिँ कामदारहरूको अभाव पनि हुन्छ, किनभने यहाँको जनसङ्ख्या एकदम कम छ। त्यही माथि पनि यहाँको मानिसहरू चाहिँ पर्यटन क्षेत्रमा र कृषि क्षेत्रमा बढी लागेको हुनाले त्यस्तो दक्ष कामदार व्यक्ति के अरे कामदारहरू पनि यहाँ पाइँदैन। मनाङका अधिकांश स्थानीय कृषि र पर्यटनमा व्यस्त भएकाले पनि कामदार पाउन मुस्किल हुने गरेको छ। यति बेला मनाङका सडक, पुल, भवन, खानेपानी तथा सिँचाइ लगायत पूर्वाधार निर्माणका लागि बजेट विनियोजन भएअनुसार कामले पनि गति लिएको छ। सन्देश पौडेल, मनाङ।